नमस्कार नमस्कार अनि फेरि पनि नमस्कार अनि स्वागत छ कार्यक्रम उकाली ओडारीको पर्खाइमा बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक साथीहरूमा आरामै हुनुहुन्छ धेरै पछि भेटघाट भएको छ आराम रहनुहोस् यही नै कामना गर्दछु र आजको कार्यक्रममा पक्कै पनि विशेष छ कार्यक्रम किनभने बुधबारको बसाइमा म आइपुगिसकेको छु र आजको कार्यक्रम यस अर्थमा पनि विशेष छ कि नेपाली लोकगीत सङ्गीतलाई यो स्थानसम्म पुर्याउन धेरै स्रष्टाहरूले धेरै मिहिनेत गर्नुभएको छ र आज मलाई एकदम गर्वको महसुस पनि भइरहेको छ म आज एकजना पाहुनाको साथमा यहाँ उपस्थित भएको छु सा। साँच्चै के भन्ने हो भने बहुमुखी प्रतिभाका धनी भन्न रुचाउँछु म उहाँलाई सुरुवात त नाटकबाट नाटकबाट भयो उहाँको त्यसपछि चित्रकलातिर लाग्नुभयो त्यसपछि लोकगीत सङ्गीत र उहाँले अभिनयलाई पनि छोड्नु भएन भने साहित्यलाई पनि छोड्नु भएन धेरै विधालाई उहाँले समेट्नु भएको छ तपाईँमध्ये धेरैले उहाँलाई चिन्नुहुन्छ उहाँको एउटा गीत मात्र मैले भने, भने। तर उहाँले आफै भन्नुहुन्छ आफ्नो गीतको बारेमा हजुर आज हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ गायक तथा सर्जक एलपी जोशी उहाँलाई कार्यक्रममा स्वागत गरौँ सर नमस्कार नमस्कार बहिनी हुनुहुन्छ <laughs> ठिकै छु अब ठिकै छ दिनहरू कसरी बितिरहेका छन् दिनहरू यसरी नै हो लोकगीत गाउँदै हिँड्छु म त लोकलाई सुनाउने भएको हुनाले लोकगीत चाहिँ ज्यादा मन पराउँछु म फेरि हजुर अनि अहिलेसम्म मैले कुनै त्यस्तो सुगम सङ्गीतहरूमा अरू कुनै गीत गाएको छुइनँ लोकगीत बाहेक म जहिले पनि जुन स्टेजमा गाउँदाखेरि पनि जहिले जहाँ जानु पर्दाखेरि पनि मलाई लोकगीत नै प्यारो भएको लाग्छ लोकगीत नै गाइरहेको छु अहिलेसम्म हामीलाई यति धेरै खुसी लागेको छ अहिले म यति नर्भस फिल गरिरहेछु हजुरको अगाडि यसरी कार्यक्रम हजुरसँग सञ्चालन गर्न पाइरहेछु हजुरसँग यसरी कुराकानी गर्न पाइरहेछु गर्व महसुस भइरहेको छ यति बेला किनभने आज बयासी वर्षको उमेरसम्म पनि यत्तिकै लोकगीत सङ्गीतलाई माया गरी अघि बढिरहनु भएको छ एकदम गर्वको महसुस भइरहेछ यति बेला हजुरलाई कार्यक्रमको कार्यालीमा यसरी निम्ताएर कुराकानी गर्ने मौका मैले त पाएँ हजुरले पनि कार्यक्रम हेरिरहनुहुन्थ्यो अघि भर्खरै भन्नुभएको थियो कस्तो लागिरहेछ यति बेला अहिले चाहिँ मलाई कस्तो गर्व भइरहेछ भने ओहो म पनि एउटा राम्रो ठुलै गायक हुँ <laughs> <laughs> जस्तो त्यस्तो किसिमको महसुस मलाई भइरहेछ र आज चाहिँ मैले अब आफ्नो लोकगीतहरू पनि होइन लोकगीतहरू सबै जनमानसमा मैले हुँ, हुँ। <laughs> अब पहिले त अब सुनाइसकेकै हुँ र यहाँ पनि म केही थोरै भए पनि म सुनाउने प्रयास गर्छु त्यही चाहन्छौँ हामी पनि अघि मैले कार्यक्रमको सुरुवातमा हजुरको नाम लिने बित्तिकै कति साथीहरूले थाहा पाइसक्नु भएको छ र होइन अब त कुराकानी अगाडि बढाउनुभन्दा अगाडि हामी लोकगीत के हो त्यसको परिभाषा पनि बुझ्छौँ यहाँबाट भने तर अहिले सुरुवात <laughs> चाहिँ जुन गीतले हजुरलाई चिनायो र जुन गीतलाई हजुरले चिनायो चिनाउनु भयो अर्थात् बिनायो होइन बिनायो र एलपी जोशी पर्यावारची चाह। जस्तै छ त्यसैले यतिखेर यो गीत हामी सुन्न चाहन्छौँ हजुर चाह। म सुनाउँछु यो गीत आ, यो गीत करिब करिब अब गाएकै साठी वर्ष समथिङ साठी वर्ष त पुगिसक्यो अगाडि नै मैले गाएको हुँ तर रेडियोमा आएर गाउनु चाहिँ सत्र अठार सालतिर मैले गाएको हो हजुर हजुर र यो गीतमा विशेष मैले चाहिँ अब खासै केही जस्तो लाग्दैन थियो त्यो आकाको भन्ने एउटा शब्द चाहिँ मेरो अटोमेटिकल्ली मेरो मुखबाट आयो अनि अयायो भने के भने अब आकाको भन्ने एउटा त्यसै अटोमेटिक त्यो शब्द आयो अनि मैले यो गीत तयार गरेँ तर यो गीतलाई भन्दा पनि अझै मैले मिलेत गरेको चाहिँ गोलो खोलो पल्लो खोलो कमिलाको गोलो भन्ने यो गीतमा चाहिँ मैले मिलेत गरेको हो तर म यहाँहरूको समक्ष यो मेरो पुरानो गीत म केही लाइनहरू म सुनाउँछु यो गीतमा साथ दिनुहुने सर्वश्री गायिका तारादेवी र रा गङ्गा राणा हुनुहुन्थ्यो अब उहाँहरू सबै बिचिसक्नुभयो र अचेल मलाई पनि साह्रै सन्चो छैन उहाँले यस्तो कुरा मलाई पनि त्यस्तै लाग्छ कहिलेकाहीँ दुःख लाग्छ किनभने उहाँहरू नभएको एउटा खल्लो महसुस अहिले मैले गरिरहेको छु र पनि म यो तपाईँहरूलाई म सुनाउँछु

सर सर मदानी सर मदनी सर को घरै नजाने को छोरा सन्मने आखाका मुखियाको क्यारम राम्रो बाँस गरी

सुन्नु मन लाग्छ सुनिदिन्छु है अहिले पनि मलाई त्यो लाग्छ लोकगीत सेवा म अरू गीत त्यति म सुन्दिनँ पनि लोकगीतको परिभाषा दिनुपर्दा के हो त लोकगीत मेरो चाहिँ विचारले के भन्छु भने लोकगीत लोक भन्ने बित्तिकै लोक सारा संसार नै भए उहाँहरूलाई चिनाउने के हो त हामीले गीत हो उहाँले गीतबाट हामीले सुनाउँछौँ चिनाउँछौँ र यो कुन ठाउँको गीत कस्तो बच्छ कुन ठाउँको गीत कस्तो किसिमको बज्छ यो विभिन्न किसिमको गीतले लोकगीतले त्यो ठाउँको परिचय पनि यसले गराउँछ है त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने अब साधारण हिसाबले जस्तो एउटा पश्चिमा गीत पश्चिमको गीत गाउनु पर्यो भने कस्तो हुन्छ त अब को जुनी फेर्नु मरेर मरेर दाली न्याउली बनी मैला यो गीतहरू कति राम्रो छ यिनीहरू अब यी गीतहरू अहिले पछि परेको छ पुरानो भएको हुनाले सायद मन पर्दैन होला कतिलाई <laughs> तर मलाई अत्यन्तै मिठो लाग्छ यस्तो <laughs> मेरो साथी हुनुहुन्थ्यो अति राम्रो डान्स गर्ने यहीँ राष्ट्रिय नाचघरमा हुनुहुन्थ्यो मैले अहिले भन्दा भन्दै मैले अब यस्तो भइसकेको दिमाग साह्रै राम्रो डान्स गर्नुहुन्छ उहाँ मलाई अलि नाम भन्न मलाई आएन हो यो उहाँप्रति मेरो एकदमै आस्था छ राम्रो छ कोकिल कोकिल गुरुङ सही छ सही हो कोकिल गुरुङ भन्नु नआएको मलाई अहिले त्यतिखेर साह्रै राम्रो नृत्य गर्ने नेपालैमा ऊ जतिको राम्रो नृत्य गर्ने साहित्य थिएन होला भन्ने मलाई त्यस्तो लाग्छ उहाँप्रति मेरो एकदम उत्साह हजुरले जस्तै अरूले पनि उहाँलाई सम्झिरहनुहुन्छ किनभने उहाँ पनि निकै नै प्रतिभा भएका हुनुहुन्थ्यो होइन त्यही भएर पनि हो जस्तो लोकगीत गाउँदा हजुरलाई आनन्द आउँछ लोकगीत हामी सम्पूर्ण नेपालीहरूको पहिचान पनि हो जसले चाहिँ एउटा पहिचान बोकेको हुन्छ होइन तर पछिल्लो समयमा आएर हजुर पनि अहिले बयासी उमेरमा यहाँ देखिरहनु भएको छ गीत सङ्गीतमा धेरै उतार चढाव आइरहेका छन् लोकगीत सङ्गीत जुन बेस छ अरू गीत सङ्गीतको पनि पछिल्लो समयमा आएर चाहिँ बिस्तारै हराउँदै गएका हुन् कि भन्ने हामीलाई भान भइरहेछ के भन्नुहुन्छ हजुर भने <coughs> यो एक किसिमको कस्तो भइसक्यो भने अब लोकगीतहरू त्यसै हराउँदै गइसकि गएको जस्तो त्यस्तो भइरहेको छ हजुर तर अहिले जुन यो इमेज च्यानलले जुन यो कम्पिटिसन लोकगीतमा जुन एउटा कम्पिटिसन गर्नुभएको छ है त्यसले गर्दा लोकगीतलाई अलिकति माथि ल्याएको छ निकै अलिकति हो भने निकै माथि ल्याएको मलाई त्यस्तो किसिमको अनुभव भइरहेको छ अब लोकगीत हराउँदैन मलाई विश्वास छ यदि इमेज च्यानलले सबै वर्षहरूमा सधैँ यसरी नै कम्पिटिसन गरेर लगिरहनु भयो भने लोकगीत अझै माथि धेरै माथि आउँछ भनेर विश्वास छ हजुर हजुर त मोफसलमा हुनुहुन्छ है हजुर मोफसलका कलाकारहरूले माया कम पाउने अथवा चर्चा कम पाउने कस्तो छ अब त्यो किसिमले त म मोफसलमै म अझै पनि रमाउँछु हजुर मलाई मोफसलमै रमाइलो लाग्छ किनभने मोफसलको जुन माया हो त्यो बेग्लै किसिमको माया छ अब यहाँ आएर हामी दुई दिन तपाईँहरूको माया हामी पाइरहेछौँ तर मैले त उहीँ जानुपर्छ नि मफसम्म नै जानुपर्छ त्यसले गर्दाखेरि उहाँको माया र यहाँको मायामा अलिकति फरक चाहिँ के देख्छु म नभए त अरू खास केही फरक छैन यहाँ त मिडिया धेरै छ है मफलाई त मिडियाको चाहिँदैन आवश्यक छैन आफ्नै हिसाबले रमाइरहेका हुन्छन् हामी रमाउँछौँ पनि अहिले पनि त्यस्तै किसिममा पूर्वको मफसलमा हुनुहुन्छ कलाकारलाई जस्तो मफसलमा यहाँले भनिसक्नु भएको छ अघि पनि हामी अफेरमा कुराकानी गर्दाखेरि कलाकारहरू जो मफसलमा हुनुहुन्छ त्यो कलाकारहरूलाई त राष्ट्रले हेर्नुपर्ने हो नि भन्ने कुरा गरिरहनु भएको थियो के भन्नुहुन्छ होइन म त्यो हुन्छ म यो राज्यसँग मेरो कुनै गुनासो छैन हजुर किनभने म आफ्नो ठाउँमा मैले गरिरहेको छु मलाई के छ म सहज रूपले उनीहरूको मैले माया पनि पाइरहेको छु तर एक ठाउँमा मैले यस्तो एउटा मजा लाग्यो तपाईँको सतारहरूको एउटा सचार जातिहरूको ग्रुपमा आएर म त्यहाँ बसेका थिएँ उनीहरूको त्यो टाइमिङ साइमिङ हेर्दाखेरि मलाई एकदमै मजा लाग्यो म भाषा त बुझ्दिनै थिएँ र पनि म तपाईँहरूको त्यो हजुर हाम्रो इमेज लोक कलाकारमा पनि एकजना सहभागिता जन्म भएको थियो सतार बाते सतार नै गीत गाउनु भएको थियो उहाँले पनि उहाँहरूको समुदाय थियो एउटा है उहाँ आउनुभयो काठमाडौँ अडिसनसम्म पनि आउनुभयो उहाँले आफ्नो जनजातिको प्रतिनिधित्व गर्न आउनुभयो राम्रो गीत सुना हजुर म त्यो गीत अलिकति सुनाउँछु डडुबा दडुबा गोरु र गुसा पाजडो पाजडो पेडो गुसा डडुबाडुबा गोरु र गुसा पाजोड पेडो गुसा हो हरिले सिटा ब्याङपे हो हरिले सिटा ब्याङ्पे ताक्दा बिधाङ छिस छिस तुङ न चाचङ छिस छिस ताक्दा विधाङ छिस छिस तुङ न चाचङ थिस सिताज यो गीत मैले यहाँ गाएर गाएको थिएँ यो भक्तपुरमा हामीहरूले राजा वीरेन्द्रको कोरोनेसनमा हामीहरूलाई भक्तपुरको उमा प्रोग्राममा यो कार्यक्रम गर्नु भनेर भनेको थियो र म त्यतिखेर सचार भएर जस्तो लोकगीत सङ्गीतमा अब अहिले हामीले कुराकानी गरिरहँदा हजुरले त धेरै विधा समाउनु भएको छ साहित्यतिर पनि हुनुहुन्छ ना नाटकतिर पनि हुनुहुन्छ कलाकार पनि हुनुहुन्छ धेरै चित्रकलातिर पनि हुनुहुन्छ लोकगीतै गाउँछु भनेर कसरी सोच आयो यो चाहिँ कस्तो भयो भने उन्नाइस सालमा जब मैले राजा महेन्द्रमा Mm -hmm. मैले एउटा गीत सुनाएँ कस्तो भयो भन्नुहुन्छ भने त्यो गीत दमै गीत भन्नु पनि नहुने जस्तो त्यस्तो किसिमको एउटा वातावरण बनाइसकेको थियो सानो जातको गीतै गाउनु नहुने जस्तो है तर मैले त्यो गीतलाई के भनेर गाएँ भने सगुन गीत भनेर गाएन किनभने सगुन पनि भनिन्छ उहाँहरूलाई सगुने भनेर भनिन्छ त्यतिखेर मैले त्यो एउटा गीत गाउँदाखेरि Uh, मैले सगुन गीत सायद नेपालमा सर्वप्रथम राष्ट्रिय स्तरमा मैले नै गाएको भन्ने मलाई अनुभव छ mm -hmm. uh, र अर्को एउटा फेरि किराँतीहरूको सिकारी नृत्य नेपालीमा सर्वप्रथम गर्ने mm -hmm. म र अर्को डाक्टर आइबी राणा हुनुहुन्छ हेर्नुहोस् हजुर है आइबी राणा त बितिसक्नुभयो त्यो uh, पनि हामीले यहाँ गरेका थियौँ चौबिस सालमा मुनामदनको गीती नाटक सर्वप्रथम मैले गरेको थिएँ मलाई त्यो गर्व छ ठिक छ मैले राज्यमा आएर गर्न सकिनँ त्यो मेरो आफ्नै ठाउँको कुरा हो यहाँ आउनु त मलाई बहुतै मुस्किल हुन्थ्यो अनि त्यसले गर्दाखेरि मुनामदनको गीती नाटक पनि मैले चौबिस सालमा मैले गरेका थिएँ त्यो छ अब यो गीत म तपाईँहरूलाई सुनाउँछु राजा महेन्द्रलाई सुनाएर सगुन गीत हजुर सगुन गीत अनि फेरि के भयो भन्नु राजा महेन्द्र त्यतिखेर खिचकै छोडेर हाँसेका थिएँ सुनेर गीत अब त्यतिखेर राजा महेन्द्र हाँस्यो भने अचम्मै हुने नि त साह्रै गम्भीर हुनुहुन्थ्यो नि हजुर हजुर म त्यो गीत सुनाउँछु के कोमाला के कोमाला सुपारीको माला ढिलै निलाई यति राम्रो झिल्केमा जो बन्दै मै जेउला नि के कोरको के कोमा कोरको कुराउनी कोरको पसासा के को कोरको के कोमा कोरको कुराउनेको कोर्को पसाइला अहिलेको त झिल्केन मात्रै त राम्रो कोरको पसाइला <laughs> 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 यो गीत वने वने गीत नै कस्तो रमाइलो रहेछ होइन साँच्चैकै भन्यो भने हजुरले यो गीत गाइरहँदा हामीले लोकगीतको कुरा गरिरहँदा यी कुराहरू त साँच्चै के लोकको मनमा उठेको जनमानसमा आएका कुराहरूलाई होइन लोकगीतमा बुझाउने लो हो नि त होइन परिणत गर्ने हो नि त त्यही भएर पनि लोकले रुचाउँछन् नि त यस्ता गीतहरूलाई होइन लोकले रुचाएपछि त गीत हजुर यो सबैले रुचाउने वास्तविक वातावरण पनि पर्छ र जुनै ठाउँमा गएर पनि लोकगीत भन्ने बित्तिकै त्यहाँ एउटा बेग्लै किसिमको माहौल हुन्छ क्या रमाइलो हुन्छ त्यस कारण म लोकगीत नै गाउनु मलाई ज्यादा मन मनपर्छ हजुर त अहिले गीत गाउँदा पनि त्यतिकै रसिलो देखिन्छ त्यतिकै त्यो मिठास आउँछ होइन अभिनयतिर पनि लाग्नु भयो यस्तो भयो तपाईँको यो अभिनयमा म धेरै साल म त हिरो भइसक्थेँ नि चौबिस सालमा तपाईँ के भन्नुहुन्छ भने चौबिस पच्चिस सालमा हो पच्चिस सालमा हिजो आज भोलि भन्ने फिल्म भयो त्यो तयार भएपछि त्यो देशव्यापी रूपमा देखाउनु खोज्यो त्यो फिल्मको त्यति चार्मिङ आएन चौबिस सालिस पच्चिस सालको हो अनि मलाई एउटा सांसद हरकुमार सिंह भन्नेले मलाई के भन्नुभयो भने होइन जस्तो चाहिँ तपाईँको यो दुईवटा गीतमा डान्स र तपाईँले यहाँ डान्स गर्नुपऱ्यो यो फिल्ममा हामी एडजस्ट गर्छौँ भन्ने कुरा गरिसकेपछि अनि मैले भने ठिकै छ हुन्छ भने है अब उहाँदेखि आउनुपर्ने अब धरानदेखि आउनुपर्ने यहाँ आइयो बहुत दु आइयो अब धरान जोगबनी कटिहार समस्तीपुर दरभङ्गा अब हुँदै अब रक्सोल आएर अनि काठमाडौँ आउनु पर्थ्यो अनि सुटिङ भयो गोकर्णमा अनि त्यतिखेर सुटिङमा त्यो मेरो भनेपछि गाइसकेपछि चलचित्रमा राखियो गीत निकै पपुलारिटी त्यसले गेन गर्दै थियो अलिअलि अब पहिला चाहिँ त्यति वास्तव भएन अब त्यो लोकगीतलाई हेर जस्तै अघि नै भनिहाल्नु भन्ने हेर्ने अनि लोकगीत गाउनेले फेरि प्रायः जस्तै मैले गीत गाएर हिँड्यो के मान्छे यो राम्रो हो यो भनेर त्यस्तो किसिमको वातावरण गर्ने अनि त्यसले गर्दाखेरि मलाई मैले चाहिँ उन्नाइस सालदेखि मैले बिचमा अघि मैले प्रश्न गर्नुभयो लोकगीतलाई किन रुचाउनु भयो भन्ने कुरा लोकगीत रुचाउने कुरो जब म बाइस सालमा सोभियत रुसको बाह्रवटा स्टेट घुम्ने मौका मैले अब विश्वपासको सरकारबाट पाएँ अनि त्यतिखेर उहाँ पनि सबैले के भन्थ्यो भने तपाईँको यो सुगमसु राम्रो आधुनिक गीतहरू गाउनुहोस् भनेर नभन्ने लोकगीत गाउनुहोस् न तपाईँहरूको भन्ने है अनि लोकगीत मोहित अनि म यहाँ आएर गाउन थालेको हजुर हजुर अब हामी अझै कुराकानी गर्छौँ यहाँसँग कुराकानी मलाई गरिरहँ जस्तो लाग्छ तर बेला बेलामा हामी यसो विश्राम पनि लिनुपर्ने हुन्छ है कार्यक्रम उकाली ओह्राली हेर्दै हुनुहुन्छ आज हामीले हाम्रा अग्र स्रष्टासँग कुराकानी गर्दैछौँ वरिष्ठ लोकगायक तथा सर्जक हुनुहुन्छ एलपी जोशी र उहाँसँग कुराकानीलाई अझै पनि निरन्तरता हामी दिने नै छौँ यतिखेर पनि कार्यक्रम उकाली ओह्रालीमा पालो भएको छ विश्रामको विश्रामपछि पक्कै आउनेछौँ thank you हजुर कार्यक्रममा राखिएको यो छोटो विश्रामपछि पुनः स्वागत छ हेर्दै हुनुहुन्छ कार्यक्रम उकाली ओराली म छु तपाईँको साथमा अनुसा भने तपाईँ अनि हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ लोकगायक तथा सर्जक एलपी जोशी उहाँसँग हामी कुराकानी गरिरहेका छौँ भने जहाँसम्म लाग्छ धेरै सा साथीहरूले फोन पनि गरिरहनु भएको छ उहाँसँग कुराकानी गर्नको लागि यतिखेर कोही साथी फोन सम्पर्कमा हुनुहुन्छ तर एकैछिन उहाँले पनि कुर्नुपर्छ किनभने एलपिजीसँग मेरो पनि कुराकानी अझै बाँकी नै छ तपाईँको प्रतिनिधित्व गर्दै म कुराकानी गरिरहेको छु

गीत गाएको सुने सङ्कलन गर्ने क्रममा सङ्कलन गर्ने क्रम त होइन हिँड्ने क्रममा अनि मलाई त्यो गीत उनीहरूको सुनेपछि म अति नै मोहित भएँ यति मिठो लाग्यो जति टाढोबाट सुन्यो झन मिठो सुन्यो भने ग्रुपले गाएको छ त्यहाँ फेरि अनि त्यो सुनेपछि म त एकदमै यो अब म छोड्दिनँ भन्ने लाग्यो अनि त्यसपछि उनीहरूले भोलिपल्ट बिहानै उनीहरू अब धनकुटा हुँदै अब शङुवासभा जाने उनीहरूको माथि करिब सङ्घोर्ष सभा खाँदारी पुग्नलाई उनीहरूलाई हप्ता दिन लाग्छ पाख्रीबास दिले हुँदै सात टाढा पुग्छ माथि अनि त्यसरी जहाँदै जहाँ अब म पनि उनीहरूको पछि लागेँ है अनि बेलुकी भएपछि उनीहरू अलिकति रक्सी खान्थ्यो अनि त्यसरी मजाले नृत्य गर्ने अनि गीत पनि सँगै गाउने अब सँगसँगै गीत गाउँदाखेरि म पनि सँगसँगै उनीहरूसँग गीत गाएँ उनीहरूसँगै यसो नाची टोगालेँ अनि त्यो गीत म फेरि गाउनु खोज्छु बेलुकी आएर फेरि यसो गाउँछु आउँदैन बिर्सिहाल्छ हजुर हजुर त्यसो हुँदै हुँदै म कन्फिडेन्स हुन सकिनँ अनि त एकैचोटि तपाईँको सात टारे पुगेपछि सात दिन सात दिन नै लाग्यो करिब सात दिनपछि म सात टाढे पुगेपछि अनि उनीहरूले को गीत म सही मैले गाउन सकेँ जस्तो मलाई लाग्यो अनि त्यो गीत आएर भने यहाँ रेडियोमा गएँ रेडियोमा गाए गीत त निकै राम्रो छ सबैले मन पराए शेर्पाले झन् मन पराएर अब त्यो गीतले के भनेको हो म सुनाउँछु त्यो गीतले के भनेको बुझिएर अर्थै भएन नि अर्थ थाहा भएन भने मलाई त्यो अर्थको कुरै आएन किनभने त्यो मलाई त्यो म त गाइसकेँ तर त्यो अर्थ मलाई अब नआएपछि रेडियोले त्यो गीत स्थगित गराएको छ ए हजुर अनि पछि त्यही गीत चाहिँ फेरि टुङ्नामा चाहिँ टुङ्गानामा चाहिँ बच्चा चाहिँ अहिले पनि त्यो गीत टुङ्गानाको कहिलेकाहीँ बजेको सुन्छु त्यो गीत हो म यहाँ सुनाउँछु शेर्पा जातिहरूको गीत लोकगीत भनेपछि विभिन्न जनजातिहरूको हुनुपर्छ त्यसो हुँदाखेरि सबै जातिहरूलाई हामीले एउटा कम समेट्नु समेट्नु सक्नुपर्छ भन्ने लाग्छ अनि म यो शेर्पा गीत तपाईँलाई अलिकति सुनाउँछु सोयला

हो <laughs> <Yeah, you know. laughs> <laughs> <laughs> लाग्छ मलाई गीत हजुर पक्यो पनि हजुरले यो गाइरहँदा पनि हामीलाई लोकगीतको कार्यक्रम यसरी सञ्चालन गर्न पाउँदा र लोकगीतको कार्यक्रमलाई हामीले उकाली ओह्राली भनेर हाम्रा दर्शक माझ यसरी प्रस्तुत गर्न पाउँदा हामीलाई एकदम गर्वको महसुस हुन्छ किनभने लोकगीत मात्र एउटा यस्तो गीत हो जसले हामी सम्पूर्ण नेपालीको पहिचान बोकेको हुन्छ पहिचान बोलेको हुन्छ होइन त्यही भएर पनि यो अस्तित्व यसले नै जोगाइराखेको छ भनेर हामीलाई गर्व पनि लाग्छ यतिखेर हाम्रो दर्शक साथीहरू आइसक्नु भएको छ क्या हजुरसँग कुराकानी गर्नको लागि स्वागत हजुर नमस्ते नमस्ते नमस्कार हजुर नमस्कार नमस्कार, नमस्कार, नमस्कार। तपाईँको आवाज एकदम सानो सुने मैले को बोल्दै हुनुहुन्छ कहाँबाट हो मुनाजी हजुर टेलिभिजनको भोलुम अफ गर्नुहोस् है ल म कुरा गरिनँ हाम्रो एलपिजीलाई यहाँसँग कुराकानी गराउँछु है त हुन्छ ल बोल्नुहोस् हजुर अब अङ्कल भनौँ कि दाजु भनौँ कि होइन नमस्कार पहिला त हजुर नमस्कार अनि के अरे अब यो उमेरमा आएर पनि होइन अब गायनप्रति हजुरको जो जाँगर देख्दाखेरि एकदम खुसी लाग्यो कि हामीलाई म पनि लोकगीतको एकदम पारखी हो सधैँ मनपर्छ इमेज च्यानल त झन् हामी हेरेको हेर्नै छोड्दैनौँ होइन अनि हजुरलाई यहाँ यहाँ देख्दाखेरि साह्रै खुसी लाग्यो गीत सङ्गीतप्रति अहिले आएर पनि यस्तो जोसतिलो भनेपछि पहिला कस्तो हुनुहुन्थ्यो होला <laughs> <अलना> <laughs> पहिला कस्तो हुनुहुन्थ्यो <laughs> <देरे। laughs> <laughs> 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 भाग्यले साथ नजिएको हो बहिनी हुन्थे भाग्यले साथ दिएन अब नेपालको प्रथम डाइरेक्सन गर्ने हिरा सिंह खत्रीजी हुनुहुन्थ्यो उहाँबाट त मैले त एक किसिमको आश्वासन पाएको थिएँ तर उहाँ बम्बई गइसक्नु भएपछि फेरि फर्किनु भएन किनभने उहाँ सुगर पीडित पनि हुनुहुन्थ्यो अनि प्रेसर पनि थियो अनि उहाँको उहिनी चोलाउ थियो त्यसले गर्दाखेरि म हिरो बन्न सकिनँ मलाई त्यही दुःख छ अहिले <laughs> <laughs> पनि हिरै हुनुहुन्छ अहिले पनि अहिले चाहिँ दाँत फुक्लेको हिरो भयो कि हो र पनि म तपाईँलाई सानो टुक्का चाहिँ सुनाउँछु क्या फुल दिउँ भने फुलको पातै छैन फुल दिउँ भने फुलको पातै छैन हाँसी भने अगाडिको दाँतै छैन होइन होइन दाँत नभए पनि एकदम राम्रो मानेर हेरिराखेका छौँ हामीले दाँत भए जस्तै लमुनाजी हजुर साह्रै खुसी लाग्यो यहाँले फोन गर्नुभयो है अझै हामी आजे कुराकानी गर्नु छ पछि फेरि भेटौँला है हस् त नमस्ते साँच्ची के फुल दियो भने

स्मृति भन्ने टेलिसिरियल पनि थियो त्यसमा पनि गरेका थिएँ अहिले अन्तिममा चाहिँ मेरो एउटा देश खोज्दै जाँदा भने भुटानी शरणार्थीहरूको कथामा आधारित फिल्ममा म अहिले त्यसमा मैले सानो मेरो रोल छ त्यो हजुर यहाँसँगको कुराकानी फेरि पनि गर्नेछौँ हामी कार्यक्रम हेर्दै हुनुहुन्छ काली ओराली आज हाम्रो साथमा हुनुहुन्छ वरिष्ठ गायक तथा सर्जक एलपी जोशी उहाँसँगको कुराकानीलाई फेरि पनि निरन्तरता दिन्छौँ यतिखेर भने पालो विश्रामको पुनः स्वागत छ हेर्दै हुनुहुन्छ कार्यक्रम म काली ओराली र रा अब भने फेरि पनि म कुराकानीलाई अगाडि बढाउँछु साँच्चै गीत सङ्गीतमा यति धेरै वर्ष बिताउनु भयो सृजना गर्नुभयो होइन आफ्नो सृजनाको कतिको माया लाग्छ सम्पत्ति नै त हो नि आफ्नो अब आप सम्पत्ति चाहिँ नभनु जस्तो लाग्छ मलाई तर आफ्नो सृजना आफ्नो अब आप रचनाहरू चाहिँ माया त सक्दो लाग्छ किनभने आफ्नो छोराछोरीको जति माया लाग्छ त्योभन्दा बेसी आफ्नो सृजनाको माया हुन्छ मलाई चाहिँ लाग्छ दुःख लागेन कहिले काहीँ आफ्नो सृजनालाई हेरफेर केही हुँदाखेरि त्यो त कति दुःख लाग्यो लाग्यो कति दुःखले आफूले बनाइयो गीतहरू है कति दुःखले आफूले अब सृजना गरियो त्यो गीत अरूले साट्टै गाइदिँदा त दुःख लाग्ने कुरा स्वाभाविकै हो होइन र म के भन्छु म अहिले साधारण यो कुरा म तपाईँहरूले म सुनाउँछु हाम्रो नेपथ्यको अमृत गुरुङजी हुनुहुन्छ है उहाँले मसँग गीत माग्नु भएन नमागिकन त्यो गीत उहाँले गाउनु भएको थियो त्यो गीत थियो खिपीमा खिपी बिनायो बाजा मुखैको तालमा बज्दैछ गम्केर चट्टै भन्ने थियो म सुनाउँछु उहाँले चाहिँ के गर्नु भएको छ भने सानोमा सानो कमलको हाँगा भनेर त्यो लाइन चाहिँ यसरी राख्नु भएको छ त्यतिमा त्यो त्यो लाइन चाहिँ मेरो होइन अरू सम्पूर्ण लाइन मेरै हो त्यो गीत म तपाईँहरूलाई सुनाउँछु खेपीमा <laughs> खेपी <laughs> बिनायो बाजीमा खेपी बिनायो बाजा मुखैको तालमा तालमनि बज्दैछ घम्केर मुखैको तालमानी बाज्दैछेर है यो थियो मेरो गीतमा mm -hmm. तर उहाँले सानोमा सानो कमलको हाँगा कमलको हाँगा हुन्छ हजुर होइन यो नभईको कुरो यसरी गीत गाउनु गीतमा राख्नु त्यो त अनर्थ हुन्छ mm -hmm. गीतको अनर्थ भयो नि त्यो जसको कमलको हाँगै हुँदैन भने त्यो कसरी सानोमा सानो कमलको हाँगा आयो भन्छु म तर त्यो कमलको हाँगा चाहिँ हुँदैन त्यस कारण यो गीतमा यो बहुत ठुलो गल्तीको लाइन भएको छ त्यो लाइन चाहिँ मेरो होइन त्यो मेरो चाहिँ खिपीमा खिपी बिनायो बाजा मुखैको तालमा बस्दैछ गम्केर रेसम्म ए त त्यो सृजना हजुरको रहेछ तर हजुरको नाम त हामीले कतै पाएनौँ मलाई यो दुःख लाग्ने यो यही दुःख लाग्ने मेरो नाम त्यहाँ राखिदिनु के फरक पर्थ्यो हो ए म पनि मेरो पनि सृजना छ भन्ने कुरा मलाई पनि एउटा गर्व हुन्थ्यो तर उहाँले अहिलेसम्म पनि त्यो मेरो नाम उहाँले लिनुहुन्न त्यो चाहिँ मलाई दुःखै लाग्छ किनभने आफ्नो सृजनाको माया हुन्छ सबैलाई हो हो पक्कै पनि हुन्छ यहाँले भन्नुभएको जस्तो आफ्नो सन्तान सबैलाई प्यारो लाग्छ सृजना पनि सन्तान सरह त हुन्ने आफैले सृजना गरेको कुरा अब लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ कुराकानी गर्नु धेरै थियो तर अहिले जति पनि कलाकार साथीले यतिखेर कार्यक्रम हेरिरहनु भएको छ होइन नयाँ पिँढीहरू पनि हुनुहुन्छ होइन युवा पुस्ताहरू पनि हुनुहुन्छ होइन र कस्तो छ भने हजुरहरूले गीत सङ्कलन गर्न त्यति धेरै दुःख गर्नु पऱ्यो अहिले गीतहरू सङ्कलन गर्न जाने हामीले देखेका छैनौँ कोठामै बसेर सृजना गर्ने देखिरहेका छन् नयाँ कलाकारलाई भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ यति बेला नेपाली लोकगीत सङ्गीतमा रहनुभएका साथीहरूलाई म के भन्छु भने यही विषय लिएर उहाँलाई के भन्न चाहन्छु भने लोकगीत कोठामा बसेर लेखिँदैन र मैले अघि पनि एक ठाउँमा मैले भनेको छु के अरे ऐसेलुको झ्याङमा पिन खेलाउला भनेर एउटाले सृजना गरेका छन् ऐसेलुको झ्याङमा पिन खेलिन्छ कहीँ त्यो त कोठामा बसेर लेखेको उसले ऐसेलीको बोटी देखाएको छैन ऐसेलीको त्यो टोप्रो खागै छैन अनि काँडो थाहा पाउनु उसले झ्याङ हुँदैन सानो भनेदेखि यसरी हुने हुनाले भाइ बहिनीहरूले चाहिँ म के भन्छु भने गाउँ घरमा गएर आफ्नो बाबु बाजे बराजुहरूले कस्तो हिसाबले बोल्नुहुन्छ उहाँले त्यस बेकमा कस्तो किसिमको गीत गाउनुहुन्थ्यो उहाँहरूसँग त्यो सुन्ने हो अनि त्यो कलेक्सन तपाईँहरू ल्याएर कमसेकम यहाँ जस्तो अहिले इमेज च्यानलमा कम्पिटिसन भइरहेको छ लोक कलाकार भनेर त्यसमाहरू प्रस्तुत गर्नुहोस् भन्छु म त्यसैले हो यसरी मात्रै हामीहरूको लोकगीतहरूको संरक्षण हुन्छ किन ती बुढापाकाहरूसँग सोच्नुपर्छ अनि मात्रै हुन्छ भनेर भन्छु हजुर कति धेरै कुराकानी गर्न मन छ मनभरि धेरै प्रश्नहरू छन् यहाँसँग गर्न बाँकी तर आज अलिकति अधुरो रह्यो अन्य दिनमा हामी फेरि पुरा गर्नेछौँ मौका मिल्यो भने यहाँसँग भेटघाट भयो भने अब जाँदा जाँदै धेरै साथीहरूले प्रतीक्षा गरिरहनु भएको छ कान्छी म ट्याङ ट्याङ गीत त सुन्नै पर्छ <laughs> एक टुक्रा सुनाइदिउँ अनि हामी विदा माग्छौँ ठिक छ मलाई एकदम यो यो गीत गाउँदा अहिले कहाँ कहाँ भित्र दुखेको छ हजुर किन भन्नुहुन्छ भने यो गीत मैले दुई दिन अगाडि मैले एउटामा मेरो इन्टरभ्यू थियो मैले इन्टरभ्यूमा मैले भने यो गीत पुष्प नेपाली र रुबी जोशीले गाउनु भएको छ भनेर मैले त्यो भनेको दुई दिनपछि रुबी जोशीको निधन भएको छ यो मलाई एकदमै दुःख लागेको कुरा हो र यो गीत म तपाईँहरूलाई अलिकति म सुनाउँछु यो मट्याङ ट्याङ भन्ने एउटा शब्द मलाई आफैलाई त्यतिखेर स्फुरित भयो मैले गाएँ बनाएँ गीत पनि उकालीझनको चप्लेटी ढुङ्गा कान्छी म ट्याङ खेताला बिर्साउने कान्छी म ट्याङ हामी त नानी ख्याल गर्ने बानी कान्छी म ट्याङ तिमी त रिसाउने कान्छी म ट्याङ साँच्ची निकै रमाइलो भयो पूर्वदेखि आउनुभयो हामीलाई समय दिनुभयो यसको लागि यहाँलाई हृदयदेखि धन्यवाद यसरी कुराकानी गर्ने मौका पायौँ हामीले धेरै कुरा सिक्ने मौका पायौँ यसको लागि यहाँलाई हृदयदेखि नै धन्यवाद छ धन्यवाद मलाई यहाँसम्म कहाँको मान्छेलाई यहाँ ल्याएर मलाई छोपार्नु अहिले अब मैले भएको जानेको कुरो मैले यसो यहाँहरूलाई मैले आफ्नै सुनाएँ है कति गल्ती पनि हुनसक्ला हो त्यसको लागि त मलाई क्षमा दिनुपर्छ र भारी भारी धन्यवाद चाहिँ म इमेज च्यानललाई दिन चाहन्छु हामीलाई सधैँ हजुरको आशीर्वादको खाँचो छ सधैँ आशीर्वाद दिइरहनु होला नेपाली लोकगीत सङ्गीतलाई अघि बढाउन हामीले पनि हजुरले दिएको आशीर्वादबाट अझै अघि बढ्ने साहस मिल्नेछ हजुर मिल्नेछदेखि मलाई मन पर्ने बहिनी मनपर्ने हजुर अब पनि हामीले कार्यक्रमबाट विदा माग्नै पर्छ आजको कार्यक्रममा अलिकति अधुरो पनि रह्यो फेरि मौका मिल्यो भने हामी कुराकानी गर्ने नै छौँ आज हामीले कार्यक्रममा कुराकानी गऱ्यौँ सुप्रसिद्ध गायक एवं सर्जक एलपी जोशीसँग हजुर आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो हामीलाई फोन गरेर भन्न सक्नुहुन्छ आजको लागि बिदा दिनुहोस् हवस् त नमस्कार का प्रायोजक जॉय हनी एंड ऑनम्स नरिशिंग बॉडी लोशन लाइफ बॉय